Hello, namaste, lasso fefula. Welcome to my channel. Yeah. Aaj ta naya video badau. Hai. Asti ke dress ma baayeko chha. Haina dress ta change garnu parcha ta. Yo dress launu paryo. Yo lagachu la guys, naya video ma. Bhayo. Aba अलग जाड़ो जाड़ो छा ले जैकेट पहन लौंग पर अलग जाड़ो जाड़ो छा हेलो नमस्ते लास्सो फेफुला वेलकम टू माय चैनल राज फेरी योटा नया एपिसोड में पूरे सब जाना लाई मेरे चैनल में स्वागत कर दूँ रा आज जे एकदम ही इंटरेस्टिंग होने छा कि ना उनका खेरी तमंग भाषा में इस तो धेरे वड़ा जुन चाहिँ सुन्दाखेरि अचम्मको सुनिन्छ भन्नुको मतलब अचम्मको शब्दहरु म आज तपाईहरुलाई सिकाउन गइरहेछु र भिडियोको लास्टमा चाहिँ के गर्छु भन्दाखेरि म तपाईहरुलाई एउटा शब्द दिन्छु र त्यसको करेक्ट आन्सर चाहिँ तपाईहरुले कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ त्यसको लागि पनि लास्ट सम्म तपाईहरुले यो भिडियोलाई हेरिदिनु होला भन्दै अब ढिलो नगरिकिन आजको तामाङ भाषाको अचम्मको भिडियोहरु सिक्नका लागि अगाडि बढौ लेट्स मूव ऑन टु द एपिसोड ओके अब चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु र मैले अघि नै भनिहाले आज चाहिँ म तपाईहरुलाई सुन्दाखेरि अचम्मको सुन्ने तामाङ भाषाको केही शब्दहरु सिकाउन गइरहेछु हुन त यस्तो शब्दहरु धेरै नै छन् तर म धेरै त सिकाउन सक्दिन आज 8-10 वटा सिकाउन गइरहेछु तपाईहरुलाई शब्द र लास्टमा तपाईहरुको लागि एउटा प्रश्न पनि रहनेछ त्यो प्रश्नको लागि पनि हेरिदिनु होला लास्ट सम्म र पहिलो शब्द चाहिँ छ वाना वाना अचम्मक सुन्छ नि हैन वाना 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 भनेको चाहिँ छिटो छिटो वाना वाना भनेको चाहिँ छिटो छिटो अब दोस्रो शब्द चाहिँ छेरेङो छेरेङो भनेको चाहिँ भाग्यमानी हुनु आशीर्वादहरु दिदाखेरि छेरेङो भनेर भन्छ छेरेङो भनेको चाहिँ भाग्यमानी हुनु अथवा दीर्घायु हुनु लामो उमेर सम्म बाँच्नु भनेको नि अब साधारण भाषामा भन्दाखेरि चाहिँ तर हाम्रो भाषामा चाहिँ के भन्छ छेरेङो अनि यो चाहिँ सुन्दाखेरि अलिकति अचम्मको लाग्छ छेरेङो भन्ने अनि अर्को शब्द चाहिँ छ पुरानो यो चाहिँ तपाईहरुलाई पनि सारै अचम्मकै लाग्छ होला पुरानोलाई चाहिँ तामाङ भाषामा पोक्टे पुरानोलाई चाहिँ तामाङ भाषामा पोक्टे भनेर भन्छ हामी चाहिँ पोक्टे भन्छौ अब अरुहरुले के भन्छ कमेन्टमा लेखिदिनु अरु शब्द छ भने पुरानोलाई चाहिँ हामी पोक्टे भन्ने गर्छौँ अचम्मको शब्द छ नि होइन त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो शब्द पनि ल्याएको हो यो थर्ड भयो अब फोर्थमा जान चाहन्छु फोर्थ शब्द चाहिँ छ कुचिली फोर्थ शब्द चाहिँ कुचिली कुचिली भनेको चाहिँ काखी हाम्रो आमपिटलाई चाहिँ कुचिली भनेर भन्ने गर्छ तामाङ भाषामा यो पनि मलाई अचम्मकै लाग्छ कुचिली हो कुचिली भनेको चाहिँ आमपिट अथवा यो काखी लाई हामी कुचिली भनेर भन्ने गर्छौँ अनि नेक्स्ट शब्द चाहिँ छ नयाँ नयाँलाई चाहिँ तामाङ भाषामा छारा भनेर भन्छ छारा छारा र आउँछ यसमा छारा भनेर भनेको हो छारा चाहिँ तामाङ भाषामा नयाँ हो अनि हामीले चाहिँ त्यो नेपालीमा जुन चाहिँ हामीले छाडा भनेर युज गर्छौँ त्यो शब्द चाहिँ होइन यो चाहिँ छारा होइन छारा हो छारा भनेको चाहिँ नयाँ तामाङ भाषामा चाहिँ अलि अचम्मको छ नि होइन त्यही भएर चाहिँ मैले यो शब्दलाई पनि यहाँ ल्याएको अब अर्को शब्द चाहिँ नराम्रो नराम्रोलाई चाहिँ तामाङ भाषामा घोप्पा भनेर भन्छ नराम्रोलाई चाहिँ तामाङ भाषामा घोप्पा भनेर भन्छ यो घोप्पा भन्ने शब्द पनि अलिकति अचम्मकै छ त्यही भएर यो यो एपिसोडमा चाहिँ यो शब्दले पनि जग्गा पायो नराम्रोलाई चाहिँ घोप्पा भनेर भन्छौँ र अब अर्को शब्दतिर जान चाहन्छु र अर्को शब्द चाहिँ छ मेफ्रे मेफ्रे भनेको चाहिँ खरानी मेफ्रे भनेको चाहिँ खरानी तामाङ भाषामा अब त्यस्तै साप्रे भनेको चाहिँ माटो मेफ्रे भनेको चाहिँ खरानी अनि साप्रे भनेको चाहिँ माटो तामाङ भाषामा अनि त्यसरी नै अब अर्को शब्दपट्टि जान चाहन्छु त्यो शब्द चाहिँ हो फिर्ख्याप फिर्ख्याप भनेको चाहिँ बाहिर फिर्ख्याप भनेको चाहिँ बाहिर फिर्ख्याप भनेको चाहिँ तामाङ भाषामा बाहिर अनि अर्को
शब्द चाहिँ छ गोन्जी गोन्जी भनेको चाहिँ देखियो भनेको गोन्जी भनेको चाहिँ देखियो भनेको फिरख्याप बाहिर गोन्जी देखियो अब यसरी नै लास्ट शब्दतर्फ लाग्न चाहन्छु लास्ट शब्द चाहिँ छ वनछ्याङ वनछ्याङ पनि भन्छ अनछ्याङ पनि भन्छ वनछ्याङ अथवा अनछ्याङ बिचारा बिचारा भनेको चाहिँ वनछ्याङ अथवा अनछ्याङ अनछ्याङै भन्छ कहिले कहिले वनछ्याङै भन्छ यो भनेको चाहिँ तामाङ भाषामा बिचारा बिचारालाई चाहिँ वनछ्याङ भन्छ अथवा अनछ्याङ भन्छ यसरी चाहिँ यो दसवटा अलिकति अचम्मको सुन्ने शब्दहरूको एपिसोड यो थियो अब मैले अघि भनेको थिएँ तपाईँहरूलाई एउटा क्वेसन सोध्छु भनेर यो शब्द पनि अलिकति अचम्मकै छ अनि यो शब्द भनेको चाहिँ के हो त्यो चाहिँ तपाईँहरूले मलाई कमेन्टमा लेख्नुपर्ने हुन्छ र यो शब्द चाहिँ रहेछ पेतेत यो शब्द चाहिँ रहेको छ पेतेत पेतेत भनेको चाहिँ के हो तामाङ भाषामा त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोस् किन भन्दाखेरि यो पेतेत शब्द पनि अचम्मकै छ अनि यसको मिनिङ चाहिँ फेरि नर्मल छ अचम्मको छैन पेतेत भनेको के हो त्यो तामाङमा नेपालीमा चाहिँ त्यसलाई के भन्छ त्यो चाहिँ नर्मलै छ र त्यो आन्सर चाहिँ म तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् भनेर अनुरोध गर्दछु र मेरो भिडियोलाई मन पऱ्यो भने फेरि पनि सधैँ जस्तै त्यो रातो बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने अनि पुरानै हुनुहुन्छ भने चाहिँ सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् यति भन्दै आजलाई छुट्टिन चाहन्छु तुझे चाहिँ